उपत्यका मात्र होइन 77 जिल्लाबाट रागे जुलुस निकालेर सत्ता पल्टाउँछ। दुर्गा पर्सै घर छोड्नु बित्तिकै नेपाल आगो बोल्छ भन्ने राजनीतिक दलहरूलाई डर भयो कि डराए यो सत्ता ढल्छ भन्ने भयो। जबसम्म ललितपुर काठमाडौँ भक्तपुरको 5-7 जना मान्छे मर्दैन आन्दोलन टुङ्गिँदैन, यो कुरा याद गर्नुहोस्। काठमाडौँ भक्तपुर ललितपुर एकजुट भयो अब दुर्गा दाईको पक्षमा। एकजुट मात्र होइन, भित्रभित्र आगो बोलिसक्यो। 2046 सालमा केपी ओली उमेश्वर बङ्गलामुखी आउँदा एउटा लोटो लिएर आएको थियो चापाबाट, है शङ्खमहलमा गएर त्यही लोटोले चाख पखाल्ने, त्यही लोटोले पानी खाने। तपाईँको ठ्याक्कै एजेन्डा भन्नुहोस् त, तपाईँहरूले चाहिँ यो नागरिक बचाउ अभियानमा हिन्दू राष्ट्र कायम गर्ने राजा फर्काउने आन्दोलन हो अथवा तपाईँहरूले चाहिँ यही व्यवस्थामा अवस्था परिवर्तन गर्न खोज्नु भएको? सग्रेन सो के हो भनेको आन्दोलन फेरि चर्किँदैछ यति बेला। आज काठमाडौँ भक्तपुर र ललितपुरभित्रका जनताहरू उर्लिने भन्ने कुरा आएको छ, दुर्गता निस्किसक्नु भएको। नमस्कार, त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहुन्छ भने यो न्यावर साथीहरू आउनुभएको छ, काठमाडौँ भक्तपुर ललितपुर एकजुट भयो अब दुर्गा दाईको पक्षमा भइसक्यो। कतै डर थियो एकजुट हुन्नन् कि, यति नभएसम्म त चाहिँ सत्ता पल्टिन्न भन्ने खालको डर थियो, अब एकजुट हुनुभयो तपाईँहरू? एकजुट मात्र होइन, भित्रभित्र आगो बोलिसक्यो, बाहिर आउनु मात्र। के कारणले 7 दिन बाहेक दुर्गा पर्साईलाई? दुर्गा पर्साईले जुन ल्याएको एजेन्डाहरू नेपालमा यो माओवादीले ल्याए, काङ्ग्रेसले ल्याए, सबैले ल्याए, तर ल्याएको भन्दा पनि फरक दुर्गा पर्साईको भयो। किन भन्दाखेरि उहाँ एउटा आफै व्यवसाय भएको हुनाले व्यवसायको रूपमा ल्याएको एजेन्डा ठिक, हामीले धर्म संस्कृति गुठी सबै जोगाउनुको लागि उठाएका आवाजहरू हामी कति मान्छे जम्मा पार्नु भएको उता भक्तपुरमा। अब हामी ललितपुरबाट लगभग 5-7 हजार छ भन्ने छ, बाहिरबाट आउँदाखेरि 20-25 हजार होला। 20-25 हजार भन्ने इस्टिमेट गरे हो, म्याक्सिमम मिनिमम हाम्रो 5 हजार। तु यो भनेको आन्दोलन फेरि जागो ज्वालामुखी अनुसार भन्छन् त, बाहिर हल्ला गरेको नि त त्यस्तो आन्दोलन टुएको हेर्नु, सुन्नुहोस् आन्दोलन टुएको होइन, 10 वर्ष जनयुद्ध तपाईँहरूले हेर्नु भएको छ नि, तपाईँहरूले 10 वर्ष जनयुद्ध हेर्नु भयो कि भएन? भयो। 2046 साल त हेर्नु भएन होला, म जन्मेको थिएँ त्यतिखेर। 2052 सालमा के भयो त्यो जङ्गल जङ्गलमा कति मान्छे मार्यो, जङ्गल जङ्गलमा कति मान्छे बेपत्ता बनायो? यो बेपत्ता गर्ने आन्दोलन गर्ने बन्दुक चलाउने होइन, यसले गर्ने भनेको आवाज उठाउने हो। हुँदै भएनदेखि उपत्यका मात्रै होइन 77 जिल्लाबाट रागे जुलुस निकालेर सत्ता पल्टाउँछ। भक्तपुर ललितपुर काठमाडौँको एकै ठाउँ एकजुट हुनु भएको छ अहिले? अहिले एकदमै स्पष्ट, आज भक्तपुरमा 1 बजेको कार्यक्रम छ, भोलि ललितपुरमा 12 बजे कार्यक्रम। प्योर नेवारहरू उत्रिनु भयो अब, धर्म संस्कृति नागरिक बचाउनको लागि उत्रिनु भयो, सबै उठिसकेछ, उठिसकेछ, उठिने होइन, यहाँ विचारो त समाजकै मान्छे छ। आज प्रहरीहरूले भाटा हान्दै तपाईँले सबै लग्दै गरे पनि के हेर्नुहुन्छ त? भाटो यिनीहरूले जति जति केही गरिरहेछ अहिलेसम्म त, जति जति भाटो हान्छ त्यति त्यति हामीलाई सहिलो हुन्छ, त्यति त्यति हामी सशक्त हुन्छ। कसरी त्यो सशस्त्र किन हुन्छ? जबसम्म ललितपुर काठमाडौँ भक्तपुरको 5-7 जना मान्छे मर्दैन आन्दोलन टुङ्गिँदैन, यो कुरा याद गर्नुहोस्। हामी मर्नै पर्छ, हामीले मार्नु पनि पर्छ, तयार छु अहिले, आवश्यक पर्यो नि गोली खान तयार, आवश्यक पर्यो भने जस्तो सुकै चुनै पनि हाल्छ। तपाईँको कुरा अनुसार त तपाईँ प्रहरीसँग एकाएक फाइट गर्न तयार हुनुहुन्छ जस्तो कुरा गरिरहनु भएको छ? प्रहरीसँग झगडा गर्ने होइन, हामीले पत्रकारले सोधेको उडान मात्रै दिएको, फेरि यसलाई तोडमोड नबनाउनु होला। प्रहरीसँग हामी आज भोलि पर्सिसम्म झगडा यताउति ढुङ्गासुङ्गा केही हान्दैनौँ, कसैले ढुङ्गा हान्छन् भने त्यसलाई हाम्रो सेम सेकले समातेर प्रहरीलाई जिम्मा लाउँछौँ। हाम्रो सेम सेक दस्ता खराब भइसकेको छ, ललितपुरलाई छुट्टै छ, भक्तपुरलाई छुट्टै। तपाईँहरूको आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, तर आई लागे जाइ लाग्नुहुन्छ, हामी जाइ लाग्ने होइन, हामीले शान्तिपूर्ण गर्दा कसैले दुस्साहस गर्छन् भने हामी सकेसम्म सम्झाउँछु, प्रहरीलाई जिम्मा लाउँछु, हुँदै भएनदेखि आफूलाई तरवार लिएर आउँछ भने आफूले लठ्ठिटो लिएर जानु पर्यो। अस्ति एनर्जी आएर हस्पिटल जाँदा समेत दिएन, बाटोबाट फर्काइदियो। दुर्गा पर्साईलाई हस्पिटल लानु नदिएको होइन, हस्पिटल जानु खोज्दाखेरि दुर्गा पर्साई घर छोड्नु बित्तिकै नेपाल आगो बोल्छ भन्ने राजनीतिक दलहरूलाई डर भयो कि डराए यो सत्ता ढल्छ भन्ने भयो। यो घेराबाट जानु बित्तिकै दुर्गा पर्साई आइआई हुने बित्तिकै राजनीतिक दल त अहिले देखिरहेछौँ हामीले, प्रचण्ड कटातिर भागेछन्, कोही नेताहरू कटातिर भागेछन्, यिनले आजसम्म किन आवाज उठाएन? यो व्यवसाय गरेको विषयमा किन उठाएन? धर्म संस्कृतिको लागि किन उठाएन? तपाईँहरूलाई म नर्मली भन्छु, 2046 सालमा केपी ओली उमेश्वर बङ्गलामुखी आउँदा एउटा लोटो लिएर आएको थियो चापाबाट, है शङ्खमहलमा गएर त्यही लोटोले चाख पखाल्ने, त्यही लोटोले पानी खाने, चप्पल लगाएर आउँथ्यो भाइ, एउटा पत्रिका पढ्ने थियो, त्यस्तो थियो अवस्था है, पत्रिका पढ्ने थियो भन्थ्यो, त्यति मात्र होइन साग मागेर खान्थ्यो। त्यहाँ कसरी लुकाएको भने त्यहाँ इतिहास छ,
अहिलेसम्म यो राजनीतिक दल प्रचण्ड कमरेड कमरेडै भन्छु म फेरि विगतमा उहीसँग थिएँ हामी विगतदेखि छुटेर बस्यौँ होइन आजसम्म आफ्नो जुत्तामा पालिस लगाउने र आफूलाई सेवा गर्ने बाहेक कसैलाई पनि उहाँले जिम्मा लिनु भएन त्यो भएको हुनाले परिवारको लागि गणतन्त्र आएको हुनाले हिजोको दिनमा प्रचण्डको पक्षमा लडाइँ गर्नुभएको आज दुर्गाको पक्षमा लडाइँ गर्नुहुन्छ नागरिकको पक्षमा लडाइँ गर्नुभएको छ हामीले यो देशमा लडाइँ यो लडाइँ भन्ने शब्द नलिनु शान्तिपूर्ण गरेका उहाँले उठाएका आवाज ठिक छ भनेर मात्रै हामीले गरेको आवाज ठिक छ भन्ने भयो त्यो भएको हुनाले अबको लडाइँ भनेको तपाईँको एकदमै दस वर्ष जनयुद्धमा मान्छे धेरै मारियो होइन 7 सालमा मारियो 52-53 मारियो अब हामी मार्दा पनि मर्दैनौँ मर्दा पनि मर्दैनौँ शान्तिपूर्ण गएर भएन भनेदेखि जनताले जे भन्छ त्यही गर्न हामी तपाईँको ठ्याक्कै एजेन्डा भन्नुहोस् त तपाईँहरूले चाहिँ यो नागरिक बचाऊ अभियानमा हिन्दू राष्ट्र कायम गर्ने राजा फर्काउने आन्दोलन हो अथवा तपाईँहरूले चाहिँ यही व्यवस्थामा अवस्था परिवर्तन गर्न खोज्नु भएको के हो कुरो प्लस नेता परिवर्तन गर्न खोजेको होइन नेता किनभने उही हो 46 सालदेखि उनीहरू हो होइन चेन हाम्रो नेवारमा के भन्छ 77 वर्षमा जङ्गु भयो भने सही चल्दैन नेपाल सरकारले चाहिँ नि 77 वर्ष 60 वर्षमा कति वर्षमा सर्जिम हुँदैन उही उनीहरू नेताहरूको सही चल्ने अहिलेसम्म होइन परदेशमा ल्याए किन ल्याए परदेश सानो नेताहरूलाई माथि आउँछ भनेर परदेश फालिदियो ऊ आफू बस्नु पर्यो होइन हामीले सुनेको मेयर साहब पनि यो कार्यक्रममा एकीबद्ध जनता हुनुहुन्छ संयोजक कतौ नै उहाँको भनेर खै मेयर साहब सबै आउँछ सबै आउँछ भक्तपुरको मेयर साहब चाहिँ आजको भक्तपुर जिल्लाको संयोजक भएर कार्यक्रम चलाउँदैछ त्यो भएको हुनाले पत्रकार मित्रहरूलाई मेरो नमस्कार छ अहिले भक्तपुरमा हामी यो पत्रकार सम्मेलन गर्न अहिले हामी कार्यक्रम गर्छौँ जनआन्दोलनमा नेताको क्रेज जस्तो थियो अहिले त्यस्तै छ क्रेज यस्तो हुन्छ नि मान्छेको पपुलारिटी हुन्छ नि त मान्छेले अहिले मैले बोलेका कुरा सबै कुरा लागु भए पुगे यो देश बचाउन सक्ने मान्छे एउटा दुर्गा परसाई मात्र छ भन्ने कुरो त तपाईँहरूलाई पनि लाग्यो नि त गगन थापाले गगन थापा र म भिडौँ न गगन थापाले र म भिडौँ न अहिले अहिले सोसियल मिडियामा एकातिर गगन एकातिर दुर्गा परसाई एजेन्डा वाइज कुरा गरौँ न सोसियल मिडियामा त देशमा देशमा ल्याएर एमसिसी छिराएर अमेरिकालाई देश बेचेर त्यस्ता कुरा गर्ने गगन थापा गर्छ के त्यो भने मेडिकल शिक्षा सिद्धिएर गगन थापालाई लाज सरम छैन गगन थापा पनि मान्छे हुन् देश सिद्धिएर स्वास्थ्य मन्त्री तपाईँको पक्षमा कुरा गर्नुभएको छ के भन्नुहुन्छ स्वास्थ्य अहिलेको स्वास्थ्य मन्त्री सही छन् नि अहिलेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले नि त्यो गोविन्द केसीलाई ठेगान लगाएर मेडिकल नर्सिङ कलेजहरू मलाई मेडिकल कलेजको एफिलिएसन दिनु पर्दैन तर अरू मेडिकल कलेजलाई एफिलिएसन दिउँ नर्सिङ कलेज खोलौँ म खुसी छु यो आन्दोलनले मोहन बस्नेतलाई तपाईँको समर्थन छ पुरै मोहन बस्नेतलाई मेरो एकदम 100% समर्थन छ